बीबीसी नेपाली सेवाको साँझपखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरस संक्रमितको दैनिक गणना अहिलेसम्मकै उच्च, थप 2 जनाको मृत्यु। जम्मा 671 जना संक्रमित हुनुहुन्छ र जम्मा संक्रमितको संख्या 7848 छ। बढीमा फागुन महिनासम्ममा संक्रमण नियन्त्रणमा आउने प्रधानमन्त्रीको विश्वास, तर क्वारेन्टिन राखिएका क्षेत्रका जनप्रतिनिधिको गुनासोले दर्शाउँछ त्यहाँभित्रको बेहाल। क्वारेन्टाइनमा बस्नेहरू खानपिन सबै बोरी बिस्तारा सबै आफ्नो घरबाट लगेको पनि देखिएको छ। उहाँहरूलाई हामीले दिन सक्ने हामीसँग केही पनि हुँदैन। त्यसले गर्दा हामी बिचमा पिछिल्लेको मर्का परेको अवस्था छ हामीलाई। राष्ट्रपतिद्वारा संविधान संशोधन विधेयक प्रमाणीकरण र अमेरिकाका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकारद्वारा लिखित एउटा पुस्तकको प्रकाशन रोक्न ट्रम्प प्रशासनको अन्तिम प्रयास जारी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। युरोपियन युनियनको एउटा शीर्ष अदालतले गैर सरकारी संस्थाहरूमा विदेशी दाताबाट रकम ल्याउन रोक लगाउने एउटा हङ्गेरियन कानुन बदर गर्नुपर्ने फैसला सुनाएको छ। बीबीसीका निक थ्रोप भन्छन्, युरोपियन युनियन कोर्ट अफ जस्टिसले भनेको छ, सन् 2017मा बनाइएको यो हङ्गेरियन कानुनले मौलिक हकको हनन गर्छ र स्वतन्त्र रूपमा सम्पत्तिको आदान प्रदानलाई रोक्छ। बीबीसी संवाददाताको भनाई, उक्त कानुनले हङ्गेरीमा वर्षको $26,000 भन्दा बढी रकम विदेशी दाताबाट ल्याउनेहरूले त्यसको घोषणा गर्नुपर्ने र दाताहरूको सूची सार्वजनिक गर्नुपर्ने व्यवस्था गरेको छ। हङ्गेरीको सरकारले भने यसले पारदर्शिता बढाउने बताउने गरेको छ। यो हङ्गेरीका प्रधानमन्त्री भिक्टोर ओर्बान र उदारवादी हङ्गेरियन अमेरिकी समाजसेवी जर्ज सोरस बीचको झगडासँग जोडिएको छ। कोरोना भाइरस महामारीका कारण उत्पन्न गहिरो आर्थिक सङ्कटलाई रोक्नका लागि अर्थतन्त्रमा थप रकम प्रवाह गर्नेमा ब्रिटेन पछिल्लो देश बनेको छ। ब्याङ्क अफ इङ्ल्यान्डले $120 अर्ब बराबरको प्रोत्साहन राशि उपलब्ध गराउँदैछ। तर उसले महामारीले अर्थतन्त्रमा पार्ने प्रभाव सुरुमा आकलन गरिएको भन्दा कम हुन सक्नेमा जोड दिएको छ। ब्रिटेन युरोपेली अर्थतन्त्रमा खराब रूपमा असर परेका मुलुकहरूमध्येमा पर्छ। बीबीसीका एन्ड्रु वाकर भन्छन्, ब्याङ्क अफ इङ्ल्यान्डको मुख्य नीति निर्माता समितिले भनेको छ, ब्रिटेन र विश्वको आर्थिक अवस्था अस्वाभाविक रूपमा अनिश्चित देखिएको छ। बीबीसी संवाददाताको भनाई, भारत सरकारका अधिकारीहरूले उत्तरी लद्दाख क्षेत्रमा चिनिया सैनिकसँग झडपमा सामेल भएका सबै भारतीय सैनिकहरूको विवरण दिएको बताएका छन्। केही सञ्चार माध्यमहरूले सोमबार राति भएको उक्त झडपमा सामेल केही भारतीय सैनिकहरू चिनियाको नियन्त्रणमा रहेको र केही हराएको भन्ने विवरण दिएपछि सरकारको यस्तो प्रतिक्रिया आएको हो। अधिकारीहरूले 20 जना सैनिकहरू मारिएको र कैयौं सैनिक घाइते भएको बताएका छन्। उक्त झडपमा दुवैतर्फबाट गोली चलेको थिएन। चिनिया विदेश मन्त्रालयले चाहिँ त्यस क्षेत्रमा अवस्था सामान्य रहेको जनाउँदै भारतीय सैनिकहरूलाई आफ्नो क्षेत्रमा प्रवेश नगर्न भनेको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। सन् 2010मा लन्डनमा एकजना पाकिस्तानी राजनीतिज्ञको हत्या गरेको आरोपमा पाकिस्तानको एउटा अदालतले 3 जना मानिसलाई जन्मकैदको सजाय सुनाएको छ। डाक्टर इमरान फारूकलाई एकजना अपरिचित व्यक्तिले उनकै घर बाहिर छुरा प्रहार गरेर हत्या गरेका थिए। पछि उक्त हत्याको आरोपमा पाकिस्तानमा 3 जना मानिसहरू पक्राउ परे। एमक्युएम भनिने एउटा अभियानका वरिष्ठ नेता फारूकलाई पार्टीभित्रको आपसी मतभेदका कारण हत्या गरिएको प्रहरीको विश्वास छ। अभियुक्तहरूलाई मृत्युदण्ड दिइने छैन भन्ने यकिन गरिएपछि यसै वर्षको सुरुवातमा ब्रिटिस प्रहरीले उक्त घटनाका प्रमाणहरू पाकिस्तानी अदालतलाई उपलब्ध गराएका थिए। कोरोना भाइरस महामारी रोक्नका लागि चिनिया अधिकारीहरूले राजधानी बेइजिङ नजिकै यात्रा प्रतिबन्धहरूलाई विस्तार गरेका छन्। 3 जनामा कोरोना भाइरस संक्रमण भेटिएपछि आङसिन क्षेत्रमा करिब 5 लाख मानिसहरूलाई त्यहाँबाट बाहिर जान र भित्र प्रवेश गर्न प्रतिबन्ध लगाइएको छ। उक्त क्षेत्र राजधानी नजिकैको खुवे प्रान्तमा पर्छ। त्यस क्षेत्रमा स्वास्थ्य अधिकारीहरूले आम परीक्षण र संक्रमितहरूको सम्पर्कमा रहेका मानिसहरूको पत्ता लगाउने काम गरिरहेका छन्। र अफगानिस्तानको रक्षा मन्त्रालयले दक्षिणी प्रदेश कान्दाहार स्थित एउटा सुरक्षा जाँच चौकीमा भएको आक्रमणमा कम्तीमा 13 जना तालिबान विद्रोहीहरू मारिएको बताएको छ। मन्त्रालयका अनुसार त्यहाँ भएको तीव्र झडप पश्चात विद्रोहीहरू पछि हटेका छन्। तालिबानले भने उक्त घटनाबारे हालसम्म प्रतिक्रिया जनाएको छैन। उक्त प्रदेशकै कुनै क्षेत्रमा तालिबानले एउटा सैन्य आधार शिविरमा हमला गर्दा कम्तीमा 7 प्रहरी अधिकृतको मृत्यु भएको र 5 जना घाइते भएको बताइएको छ।
यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईँलाई स्वागत छ। पछिल्लो साता हरेक दिन तीव्र रूपमा बढिरहेको कोरोना भाइरसको संक्रमणको दैनिक गणनामा आज सबै संक्रमितको संख्या सार्वजनिक गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विगतमा थप 671 जना संक्रमित फेला परेका छन्। एकजना विशेषज्ञले तराईका जिल्लाहरूमा समुदायमा फैलिएर संक्रमण तेस्रो चरणमा प्रवेश गरेको बताए। प्रस्तुत छ एक रिपोर्ट। हिजो एकै दिन सर्वाधिक 586 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएकोमा आज त्योभन्दा झण्डै 100 जना भन्दा बढी संक्रमित फेला परेको तथ्याङ्क सार्वजनिक गरिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार संक्रमितको कुल संख्या झण्डै 8000 पुगेको छ। उनका अनुसार एक महिला र एक पुरुषको संक्रमणका कारण ज्यान गएको छ। 80 जना महिला र 591 जना पुरुष गरी जम्मा 671 जना संक्रमित हुनुहुन्छ र जम्मा संक्रमितको संख्या 7848 छ। त्यसमध्ये महिला 619 जना र पुरुष चाहिँ 7229 जना। मनाङ जिल्लामा पनि संक्रमित भेटिएपछि कोभिड-19 को विस्तार देशका 77 मध्ये 74 जिल्लामा भएको छ। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा विशेषज्ञको रूपमा सहभागी डाक्टर प्रभात अधिकारीका अनुसार संक्रमणका 4 चरण मध्ये तराईका जिल्लामा संक्रमण तेस्रो चरणमा प्रवेश गरेको छ। सुरुको स्टेज भनेको चाहिँ बाहिरबाट आएको केस भयो भने सेकेन्ड स्टेज भनेको बाहिरबाट आएको केसबाट उहाँको जोसँग सम्पर्क हुन्छ घरको मान्छेहरूमा फैलिन्छ। थर्ड स्टेज भनेको चाहिँ त्यसपछि टोलमा जान्छ र फोर्थ भनेको चाहिँ म्यासिभ आउटब्रेक हुन्छ। र यो हिसाबले हेर्ने हो भने चाहिँ तराईको बेल्टहरूमा चाहिँ हामी थर्ड स्टेजमा पुगेको देखिन्छ हैन, लोकल ट्रान्समिसन भएको देखिन्छ भने अरू ठाउँहरूमा जस्तै कि काठमाडौँमा अथवा पहाडी भेगहरूमा चाहिँ स्टेज 1 अथवा 2 मा मात्रै भएको देखिन्छ। अलि मोटामोटी चाहिँ तथ्याङ्क त्यसले देखाउँछ। अहिले देशभरि 1 लाख भन्दा बढी मानिस क्वारेन्टिनमा छन्। तर क्वारेन्टिनको सुविधा र परीक्षणको गतिप्रति स्थानीय तहका जनप्रतिनिधिहरू समेत असन्तुष्ट देखिन्छन्। अर्घाखाँचीमा क्वारेन्टिनमा रहेका एक युवाले परीक्षणको नतिजा नआउँदै हिजो आत्महत्या गरेका थिए। कतिपयले त्यसलाई सरकारी कमजोरीको एउटा प्रतिनिधिमूलक उदाहरण ठानेका छन्। क्वारेन्टिन र परीक्षणको सुस्त गतिले निम्त्याएको समस्याबारे बुटवलबाट माधव नेपाल भन्छन्। अर्घाखाँची सिद्धगङ्गा नगरपालिकाको हरि माध्यमिक विद्यालयको क्वारेन्टिनमा बस्दै आएका 43 वर्षीय देवबहादुर विकले हिजो बिहान गरेको आत्महत्याको घटना र उनको शव व्यवस्थापनको प्रक्रियाले पनि कोरोना भाइरसका अगाडि सरकारहरू कति उदासीन छन् भन्ने देखाउँछ। भारतबाट आएर जेठ 10 गतेदेखि क्वारेन्टिनमा बस्दै आएका विकको स्वाबको नमुना सङ्कलन करिब 2 सातापछि गरिएको थियो र त्यसको रिपोर्ट आउन 11 दिन लाग्यो, जुन बेला उनले आत्महत्या गरिसकेका थिए। बिहान 3 बजेतिर रुखमा झुन्डिएर आत्महत्या गरेका विकको शव करिब 16 घण्टासम्म रुखमा झुन्डिरह्यो र राति रिपोर्ट आएपछि मात्र शवको व्यवस्थापन गरियो। 2 छोरा 2 छोरी श्रीमती र दीर्घरोगी बाबुलाई छाडेर उनी त गए, तर बाँच्नेको अवस्था त्यस्तै नाजुक रहेको बताइन्छ। त्यहाँका वडा अध्यक्ष कमल पौडेलका अनुसार अहिले परिवारसँग पानीको बाटो चलाउने अर्थात् क्रिया गर्ने पनि पैसा छैन। पानीको बाटो चलाउनलाई पनि उहाँसँग खर्च छैन भन्नुभएको थियो। मैले कसै सकिन्छ तपाईँको लागि पानीको बाटोको लागि हामी पहल गर्छौँ, हात्तिनु सहेरा गर्नु सब हुने भइसक्यो। अब उहाँलाई कसरी हुन्छ, अब हाम्रो वडाबाट वडाका साथीहरूबाट नभए चाहिँ यहाँको व्यापारीहरूबाट कस्तो सक्दो सहयोग गराएर उहाँको लागि चाहिँ काफी व्यक्ति गर्नुपर्छ तत्कालको लागि। त्यस्तै क्वारेन्टिनमा बस्नेहरूको व्यवस्थापनमा पनि कठिनाई परेको पौडेल बताउँछन्। उहाँहरूलाई हामीले दिन सक्ने हामीसँग केही पनि हुँदैन। त्यसले गर्दा हामी बिचमा चाहिँ पिछिल्लेको अवस्था छ, मल्का परेको अवस्था छ हामीलाई। सुरुमा भएको विपदको अवस्था चाहिँ भएको पैसाले एक रात वितरण गरियो, सरकारको सामान लिने गरियो। अहिले आएर हामीले किने मास्कहरू नगरपालिकाबाट पनि पास नहुने भइसकेपछि नगरपालिकाबाट मास्क प्राप्त नहुने समस्या पर्ने स्थिति आइसकेको छ। प्रदेश नम्बर 5 मा सबैभन्दा बढी कोरोनाको संक्रमण देखिएको कपिलवस्तु जिल्लामा रहेका क्वारेन्टिन व्यवस्थापनमा कुनै पनि सरकारले ध्यान नदिँदा अवस्था नाजुक भएको बताउने यशोधरा गाउँपालिकाका अध्यक्ष गिर्जेश कुमार पाण्डेले क्वारेन्टिनको व्यवस्थापन आफ्नै स्रोतले गर्नु परेको बताउँछन्। संघीय सरकार र पनि प्रदेश सरकारले बजेटमा पठाएको अवस्था छ। 10 लाख रुपियाँ प्रदेशले पठाएको थियो। क्वारेन्टाइनमा चाहिँ यो राहत बाँच्ने विषयमा चाहिँ गयो। संघले चाहिँ केही अलिकता पैसा पनि पठाएन। समयमा स्वाब संकलन नहुनु, रिपोर्ट आउन हप्तौं लाग्नु तथा पछिल्लो पटक जाँच बिना घर पठाउनु जस्ता क्रियाकलापले समस्या झन जटिल हुन सक्ने सर्वत्र आशंका गरिएको छ। प्रदेश सभा सांसद विष्णु पन्थीले यो बेला संयम भएर काम गर्नुपर्नेमा संघीय सरकार आत्तिएको जस्तो देखिँदा धेरै कमजोरीहरू थपिँदै गएको बताउँछन्। कतिपय चाहिँ क्वारेन्टाइनमा बस्नेहरूको लागि खानपिन सबै बोरी बिस्तारा सबै आफ्नो घरबाट लगेको पनि देखिएको छ। अब जहाँ असाध्यै धेरै चाहिँ संख्याहरू भयो त्यसलाई पालिकाले पनि पुर्याउन नसकेर क्वारेन्टाइन बस्ने तर आफ्नै व्यवस्थापनमा र क्वारेन्टाइनमै ठुलो संख्या चाहिँ भएको
भएको हुँदा त्यहाँ सामाजिक दूरी अथवा व्यक्तिगत दूरी पनि कायम नभएको हो। अहिले प्रदेश नम्बर 5 को क्वारेन्टिनमा मात्र करिब 25,000 जना रहेको यहाँको सामाजिक विकास मन्त्रालयले जनाएको छ। संक्रमणबाट मर्ने 9 जना मध्ये अधिकांशको रिपोर्ट मरेपछि मात्र आएको थियो। प्रदेश सरकारले कोरोना भाइरसलाई लक्षित गरेर अहिलेसम्म करिब 44 करोड रुपियाँ खर्च भइसकेको बताएको छ। माधव नेपाल, BBC बुटवल। देशभर रहेका क्वारेन्टिनको दुरावस्थाका कारण त्यहाँ बसिरहेका 1.25 लाख जति मानिसको स्वास्थ्य कस्तो जोखिममा परेको छ। सब टेस्टको भएको किट पनि अझ हाम्रो 7-8 दिन भइसक्यो, त्यो हाम्रो रिजल्ट आएको छैन। त्यो खालको विडम्बना हामीले भोगिरहेको छौँ स्थानीय तहले। क्वारेन्टाइनमै सरेको कारणले नियन्त्रण भन्दा बाहिर गइसक्यो के स्थानीय तह जनप्रतिनिधि भएर मात्रै नेपालमा जति भए यसरी हुनुपर्ने त्यो चाहिँ रोकिएको छ भन्ने हाम्रो दाबी हो। अब धेरै गाउँहरूमा यसरी चाहिँ यो क्वारेन्टाइनमा राख्ने क्षमता थिएन। भोलिको BBC बहसमा जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी र सुदूरपश्चिम प्रदेशका गाउँपालिका महासङ्घका अध्यक्ष दुर्गा दत्त ओझा। कृपया सुन्ने प्रयास गर्नुहोला। नेपालमा निरन्तर बढिरहेको कोरोना भाइरस संक्रमण साउनको अन्तिमतिर उच्च बिन्दुमा पुगेर ओह्रालो लाग्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। चाडबाडका बेला हुने आवत जावतले फेरि त्यसलाई असोजपछि बढाउने र फागुनमा पुगेर नियन्त्रण हुने उनले बताए। जनस्वास्थ्य विज्ञहरूले चाहिँ क्वारेन्टिनको सुरक्षित व्यवस्थापन र समुदायमा संक्रमण फैलिनबाट रोकिए मात्र उक्त अनुमान सही हुन सक्ने जनाएका छन्। प्रस्तुत छ एक रिपोर्ट सञ्जय ढकालबाट। नेपालमा कोरोना भाइरसको संक्रमण साउन महिनाको अन्त्यतिर उच्च बिन्दुमा पुग्ने आकलन गरिएको प्रधानमन्त्री केपी ओलीले आज राष्ट्रिय सभामा जानकारी दिएका छन्। दिनहुँ भारतबाट फर्किरहेका नेपालीहरूको संख्या बिस्तारै कम हुँदै गएको आँकडा प्रस्तुत गर्दै उनले चैतदेखि जेठसम्म आइपुग्दा दैनिक करिब 7,000 को औसतमा मानिस आएको र त्यो क्रम अहिले करिब 2,000 मा घटेको बताए। त्यसैका आधारमा उनले संक्रमणको वृद्धिको अनुमान प्रस्तुत गर्दै भने यस ट्रेन्डलाई हेर्दाखेरि हामी श्रावणको अन्त्यतिरसम्ममा यसको पिक हुने अनुमान गर्न सक्छौँ अथवा भदौको सुरुतिर र यो त्यसपछि ओह्रालो लाग्छ र हामी यसलाई क्रमशः नियन्त्रण गर्न सक्छौँ। तर उनले पहिलो उच्च बिन्दुबाट ओह्रालो लाग्ने समयमा नै धेरै चाडबाडको मौसम पनि आइपर्ने हुनाले त्यसले फेरि जोखिम बढाउने बताए। दशैं, तिहार र छठमा हुने आवत जावतले फेरि संक्रमण बढाउन सक्ने भन्दै उनले त्यसो भयो भने फेरि मङ्सिर अन्तिमतिर उच्च बिन्दुमा पुग्ने र फागुनसम्म पुग्दा नियन्त्रण हुने अनुमान रहेको बताएका छन्। तर विज्ञहरूले चाहिँ त्यो अनुमानको आधार प्रष्ट नभएको भन्दै त्यसका निम्ति अन्य शर्तको पालना भएको हुनुपर्ने औल्याएका छन्। संक्रमण कुन गतिमा बढ्छ भन्ने कुरा एकजना मानिसले कतिजनालाई संक्रमित पारिरहेको छ भन्ने आँकडामा मुख्य निर्भर हुने विश्वव्यापी प्रवृत्ति रहेको जनस्वास्थ्यविद डाक्टर शरद राजवन्तले बताए। तर यदि सरकारले बाहिरबाट आएकाहरूलाई क्वारेन्टिनमा सुरक्षित राख्न सक्यो भने र समुदायमा फैलनबाट रोक्न सक्यो भने प्रधानमन्त्रीको अनुमान सही नै हुन सक्ने उनले बताए। साउनसम्म पुग्दा नपुग्दा हामी पनि झन्झै हाम्रो संक्रमणको 6औं महिनातिर हामी प्रवेश गरिरहेका हुन्छौँ। अरू पनि यसो ट्रेन्ड हेर्दाखेरि 6 मन्थ्स पछाडि चाहिँ प्लेटोहरू हुँदै हुँदै डिक्लाइनको उसमा गएको देखिएको छ अरू ठाउँमा पनि। तर यो सबै कुरा केमा भर पर्छ भने यदि हामीले भारतबाट आउने नेपालीहरूको सुरक्षित व्यवस्थापन गर्न सक्यौँ भने मात्रै यो कुराहरू सही हुन्छ। अर्का जनस्वास्थ्यविद तथा महामारीका जानकार डाक्टर बाबुराम मरासिनी पनि समुदायमा नफैलिएमा साउनमा उच्च बिन्दुमा संक्रमण पुगेर ओह्रालो लाग्न सक्ने ठान्छन्। टाइममा PCR टेस्ट नगरेको कारणले कति सारे भन्ने आकलन गर्न गाह्रो छ। यदि उनीहरूले धेरै नसारेको भए त यो ठुलो लक मेरो विचारमा यो असारभित्र सकिन्छ। यो असारभित्र सकेपछि साउनको पहिलो हप्तापछि मेरो विचारमा डिक्लाइन हुन्छ। सबभन्दा ठुलो गल्ती त आरडिटीबाटै हो। आरडिटीले नेगेटिभ गरेर पठाइदियो, उनीहरू खुसी भएर घरतिर गए। तैपनि तपाईँहरूले एक हप्ता जति अरू छुट्टी बस्नु होला भनेर उनीहरू चाहिँ छुट्टी बसेका रहेछन् भने उनीहरूले सारेनन्। फेरि खुसी भएर गए चाहिँ उनीहरू गएका रहेछन् भने चाहिँ उनीहरूले सारे भन्ने त भन्छ। अहिलेसम्म क्वारेन्टिनमा 1 लाख भन्दा केही बढी मानिस रहेको अनि आइसोलेसनमा झन्डै 5,000 तथा अस्पतालमा 6,500 भन्दा बढी मानिस रहेको जानकारी बिहिबार प्रधानमन्त्रीले संसदमा गराएका छन्। सञ्जय ढकाल, BBC काठमाडौँ। अब सुन्नुहोस् श्रोता प्रतिक्रिया साथीहरू विष्णु पोखरेल र कमल परियारबाट। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हाम्रो प्रश्न थियो, लकडाउन खुकुलो बनाएर सरकारी तथा अन्य कार्यालयहरू खुले पनि सार्वजनिक यातायात सञ्चालन भएको छैन। सार्वजनिक यातायात सञ्चालन नहुँदा तपाईलाई के कस्तो मर्का परेको छ? सार्वजनिक यातायातको सम्बन्धमा कस्तो व्यवस्था गरिनुपर्छ? फेसबुकमा दामोदर भण्डारीले आफ्नो समस्या यसरी दर्शाएका छन्। म दाजु र भाउजू सँगै बस्छौँ। हामी सरकारी कार्यालयमा कार्यरत छौँ। हामीसँग कुनै सवारी साधन छैन, जसले गर्दा दाजु कार्यालय आवाज जावत गर्न घन्टौँ हिँड्न बाध्य हुनुहुन्छ। भाउजूको पनि अवस्था उस्तै हो। मेरो कार्यालय उपत्यका बाहिर छ। म दिनदिनै गाडीको खोजीमा भौतारिन्छु। परिणाम शून्य छ।
कहिलेकाहीँ डर लाग्छ जुन पायो त्यही गाडीमा जाँदा कतै संक्रमणको शिकार हुने त होइन भनेर। हामी त सामान्य नमुना मात्रै हौं। यस्तोमा दुःख पाउने कृषक, श्रमिक, अन्य व्यक्ति कति छन् कति? निश्चित मापदण्ड बनाएर सार्वजनिक गाडी चलाए केही राहतको महसुस हुने थियो कि? त्यस्तै समस्या परेको बताउँदै खेमनाथ सापकोटा लेख्छन्, चैत्र 10 गतेदेखि म दाङमा छु। सार्वजनिक यातायात खुलेको छैन। असार 1 गतेदेखि विद्यालय प्रशासन खुल्यो रे। म कार्यरत सिन्धुली स्थित विद्यालयमा कसरी पुग्ने होला? शेरबहादुर केसीको मत छ, कोरोना भाइरस सिंगो विश्वमै मानव जातिका सामु चुनौती बनेर आएको यस्तो विषम परिस्थितिमा आफ्नै खुट्टामा बन्चरो हान्दै लकडाउन खुकुलो पार्नु र पार्न बाध्य पार्नु संक्रमण तथा मृत्युदरलाई बढावा दिनु हो। खुकुलो बनाइहाले पनि विभिन्न पेशा व्यवसायमा संलग्न हुने हामी जस्ता बहुसंख्यक मानिसहरूको लागि सहज आवागमनको मुख्य साधन सार्वजनिक यातायातलाई सुरुवात गर्नुपर्छ। सीता खरेलको भनाइ छ, अहिलेको अवस्थामा निजी सवारी साधन नहुने सबै सेवारत कर्मचारी र सेवाग्राहीलाई अत्यन्तै गाह्रो परिरहेको छ। सार्वजनिक यातायातका साधन सञ्चालन गर्ने परिस्थिति पनि छैन। यदि सञ्चालन गरिए त्यो संक्रमण फैलाउने खतरनाक माध्यम बन्नेछ। सार्वजनिक यातायातका साधन चलाउने परिस्थिति नहुन्जेलसम्म सम्पूर्ण काम कारबाही बन्द गर्ने र विलम्ब, दण्ड वा जरिवाना नलाग्ने व्यवस्था हुनुपर्छ। र महेश शर्मा ट्विटरमा लेख्छन्, काठमाडौँ जस्ता घना बस्ती भएका शहरमा कोरोनाको संक्रमण बढ्यो भने हाल भएका स्वास्थ्य तथा अन्य संरचनाले धान्न नसक्ने स्पष्ट छ। बढ्दो संक्रमणलाई व्यवस्थापन गर्न संरचनाहरू पूर्ण रूपमा तयार नपारी सार्वजनिक यातायात सञ्चालनमा निकै विचार पुर्याउनुपर्छ। अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतको नियन्त्रणमा रहेको लिम्पियाधुरा समेटिएको नयाँ नक्सा निशान छापमा समावेश गर्न संघीय संसदको दुवै सदनबाट पारित संविधान संशोधन विधेयक प्रमाणीकरण गरेकी छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालका अनुसार दुवै सदनको बैठकबाट पारित भई पेश भएको संविधानको दोस्रो संशोधन विधेयक प्रमाणीकरण भएको हो। उक्त विधेयक आजै दिउँसो राष्ट्रिय सभाबाट पारित भएको थियो। थप चर्चा कमल परियारबाट। प्रतिनिधि सभाबाट पारित भएपछि पठाइएको उक्त विधेयक तल्लो सदनमा जस्तै राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको हो। त्यसपछि उक्त विधेयक अनुमोदनका निम्ति राष्ट्रपति कार्यालय पठाइएको थियो, जुन आजै प्रमाणीकरण भएको छ। प्रतिनिधि सभामा उपस्थित सबै सांसदले गत शनिबार उक्त संशोधन विधेयकको पक्षमा मतदान गरेका थिए। राष्ट्रिय सभाका विपक्षी सांसदहरूले पनि साथ दिएपछि विधेयक सर्वसम्मतिले पारित भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले घोषणा गरे। 57 जना माननीय सदस्यहरूले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा मतदान गर्नु भएकोले उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। कुल 59 सदस्य राष्ट्रिय सभाका अध्यक्षले मत दिन नमिल्ने र 1 जना सदस्य मनोनित हुन बाँकी भएकाले राष्ट्रिय सभामा मतदान गर्ने कुल सदस्य संख्या 57 नै हो। भारतको नियन्त्रणमा रहेको लिम्पियाधुरासम्मको भूभाग समेटिएको राजनीतिक नक्सा नेपालले जारी गरेपछि भारत र नेपाल बीच तिक्तता बढेको छ। मार्च महिनामा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाटै लिपुलेक हुँदै तिब्बतमा रहेको मानसरोवर जाने सडकको उद्घाटन गरेपछि नेपालले त्यसको विरोध गर्दै कूटनीतिक पत्र नेपाल स्थित भारतीय राजदूतलाई थमाएको थियो। नेपालले उत्पन्न नयाँ परिस्थिति र सीमा समस्याबारे कुराकानी गर्न भारतसँग बारम्बार ताकेता गरे पनि भारतीय पक्षले व्यवस्था गरेको नेपालका परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले संसदमै जनाएका थिए। कमल परियार, BBC, काठमाडौँ। अब एकाध अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा ट्रम्प प्रशासनले भूतपूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले लेखेको एउटा पुस्तकको प्रकाशन रोक्नका लागि अन्तिम प्रयास गरिरहेको छ। बोल्टनले लेखेको पुस्तकमा अन्य विभिन्न आरोपहरूका साथै यसै वर्ष हुने राष्ट्रपति निर्वाचनमा आफू पुनः निर्वाचित हुनका लागि ट्रम्पले चीनसँग सहयोगको याचना गरेको पनि उल्लेख गरिएको छ। BBC विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट। अमेरिकाको न्याय मन्त्रालयले राष्ट्रिय सुरक्षाका हिसाबले उक्त पुस्तकलाई बजारमा पठाउन रोक्नुपर्ने माग गर्दै एउटा आपतकालीन आदेश दर्ता गराएको छ। तर संविधानविदहरूले उक्त कदम सफल नहुने बताएका छन्। अनि कतिपय अमेरिकी सञ्चार माध्यमहरूले उक्त पुस्तकका केही अंशहरू यसअघि नै प्रकाशित गरिसकेका छन्। द रूम वेयर इट ह्यापन्ड नामक उक्त पुस्तक जुन 23 तारिखमा सार्वजनिक हुँदैछ। पुस्तकमा बोल्टनले राष्ट्रपति ट्रम्पका निर्णयहरू पुनः निर्वाचन जित्ने महत्वाकांक्षाद्वारा प्रेरित रहेका थिए भन्ने देखाइदिएका छन्। धेरै आरोपहरू निजी वार्तालापमा आधारित छन् र ती आरोपहरू सही हुन् कि होइनन् भनेर जाँच्न सम्भव छैन। ट्रम्प प्रशासन उक्त पुस्तकलाई लिएर बोल्टन विरुद्ध खनिएको छ। ट्रम्पले चाहिँ पुस्तकलाई
त्यसलाई उनकै शब्दमा झुट र बनावटी कथाहरूद्वारा सिर्जित बनेका छन्। तर बोल्टनको उक्त पुस्तकलाई पहिले उनले सम्हालेको उच्च पदका कारण निकै उत्सुकतापूर्वक हेरिएको छ। गत जनवरी महिनामा व्हाइट हाउसले उक्त पुस्तकमा एकदमै गोप्य विवरणहरू रहेको र त्यो हटाइनुपर्ने बताएको थियो, तर बोल्टनले त्यसलाई अस्वीकार गरेका थिए। बिहीबार ढिलो गरी न्याय मन्त्रालयले पुस्तकलाई बजारमा पठाउन रोक्नका लागि शुक्रबार बहस गर्न एकजना न्यायाधीशलाई भनेको छ। विष्णु पोखरेल, भारतले चिनिया सेनासँग हिंसक सङ्घर्ष भएको गलवान उपत्यकामा आफ्नो स्वामित्व भएको चीनको दाबी अस्वीकार गरेको छ। सोमबार राति त्यहाँ भारतीय र चिनिया सैनिक बीच भएको सङ्घर्षमा कम्तीमा 20 जना भारतीय सैनिकको मृत्यु भएको भारतले जनाएको थियो। उक्त घटनापछि दुई एसियाली शक्तिबीच तनाव चर्किएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट। गलवान क्षेत्रमा चीनको दाबीलाई भारतीय विदेश मन्त्रालयले उसकै शब्दमा अतिरञ्जित र समर्थन गर्न नसकिने बताएको छ। विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले अतिरञ्जित र अस्वीकार्य दाबी सहमति विपरीत भएको बताएको भारतीय समाचार संस्था पीटीआईले उल्लेख गरेको छ। दुवै पक्षले विकट हिमाली क्षेत्रको विवादास्पद सीमामा भएको घटनाका सम्बन्धमा एकअर्का समक्ष विरोध जनाइसकेका छन्। चीनले आफ्नो क्षतिका बारेमा बताएको छैन, तर भारतीय सञ्चार माध्यमहरूले कम्तीमा 40 जना चिनिया सैनिकको ज्यान गएको दाबी गरेका छन्। भारतका केही सैनिकहरू हराइरहेको बताइएको छ। सीमा विवादका विषयमा भएको हिंसात्मक भिडन्तमा चिनिया सैनिकहरूले प्रयोग गरेको भनिएको कच्चा हतियारहरूको तस्बिर सार्वजनिक भएको छ। बिहीबार सार्वजनिक भएको तस्बिरमा फलामको डन्डीमा किला ठोकेर बनाइएको घरेलु कच्चा हतियार देख्न सकिन्छ। उक्त तस्बिर बीबीसीलाई भारत चीन सीमामा तैनात भारतीय सेनाका एकजना वरिष्ठ अधिकारीले उपलब्ध गराएका हुन् र उनले ती हतियार चिनिया सैनिकहरूले प्रयोग गरेको बताएका छन्। तपाईँ BBC नेपाली.com ती हतियारको तस्बिर हेर्न र त्यस सम्बन्धी समाचार पढ्न सक्नुहुन्छ। बाँकी प्रसङ्ग नेपालकै। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी 4.5 महिनादेखि बन्द हुँदा नेपाली व्यवसायीका 200 भन्दा बढी कन्टेनर चीनको केरुङमा अलपत्र परेको व्यवसायीहरूले बताएका छन्। कहिले खुल्ला त्यो एउटा मुख्य नाका? नुवाकोटबाट शक्तिमाया तामाङ भन्छन्। हिउँ तथा पहिरोले सडक पोरिदा माघ 15 गतेदेखि बन्द भएको रसुवागढी नाका त्यस लगतै फैलिएको कोरोना भाइरसको महामारीका कारण निरन्तर ठप्प छ। माघ 15 अघि सामान लिन केरुङ पुगेका नेपाली कन्टेनर उतै थन्किँदा ढुवानी रोकेर घाटा बेहोरी रहेको र कन्टेनरका पार्ट पूर्जा समेत खिया लागेर बिग्रिन थालेको कन्टेनर व्यवसायीहरू बताउँछन्। नाका बन्दसँगै ढुवानी रोकिएर आफूहरूले घाटा बेहोरी रहेको बताउँदै कन्टेनर व्यवसायी संघका अध्यक्ष मानबहादुर तामाङले नेपाल सरकारले यो सार्वजनिक दूरी कायम गरेर एउटा व्यवस्थित ढङ्गले नाका सञ्चालन गरेर व्यापारीहरूलाई पनि ल अब नाका पूर्ण रूपमा सञ्चालन भयो, आफूले गरेको व्यवसाय धन्दाहरू सिस्टममा ल्याउनु चलाउनु भने हामीले काम गर्न पाउँथ्यौँ, हामीले राज्यलाई कर दिन पाउँथ्यौँ, हामीले व्यापार व्यवसाय गर्न पाउँथ्यौँ, अनि हामीले बैंकलाई शिक्षा दिन पाउँथ्यौँ। नेपालले चीनबाट इलेक्ट्रोनिक्स, लत्ता कपडा, औद्योगिक सामान, स्याउ लगायतका सामान आयात गर्छ भने नेपालबाट खाद्य सामग्री, घरेलु हस्तकला र श्रृंगारका सामान निर्यात हुने गरेको अधिकारीहरूले बताएका छन्। अहिले नाका ठप्प हुँदा आफूहरूलाई भएको समस्या बारे सुनाउँदै रसुवा उद्योग वाणिज्य संघका अध्यक्ष सुकसाङ तामाङ 400-500 जनाले दैनिक रोजगार पाइरहन्छ, त्यो पनि बन्द भएको अवस्था छ। सिजन अनुसारको कपडा पनि नेपालमा पाइरहेको छैन, जुन गर्मीमा पाउनु पर्ने कपडा गर्मीमा पाइरहेको छैन, जाडोमा पाउनु पर्ने कपडा जाडोमा पाइरहेको छैन। रसुवागढी नाका सञ्चालनको लागि नेपालबाट चिनिया सरकारलाई पटक पटक पत्र पठाइएकोमा अहिले पछिल्लो पत्र अनुसार चिनिया पक्ष पनि रसुवागढी नाका सञ्चालनमा सकारात्मक देखिएको बताउँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता प्रकाश दाहालले भने फेब्रुअरीमा एउटा पत्राचार गर्यौं, त्यसपछि पुनः हामीले एक हप्ता अगाडि मात्रै पनि परराष्ट्र मन्त्रालय मार्फत त्यो नाका सुचारू गर्नका लागि पत्राचार गरेका छौं। परराष्ट्र मन्त्रालयले पनि त्यसका लागि पहल गर्दैछ र चीन सरकार यो विषयमा सकारात्मक रहेको बुझिएको छ। अब छिटै यो सञ्चालनमा आउने सम्भावना पनि छ। दैनिक 1 करोड भन्दा बढी राजस्व संकलन गर्दै आएको चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी बन्द भएपछि राज्यलाई त घाटा भएको छ नै, साना तथा ठूला व्यवसायहरू प्रत्यक्ष मारमा परेका छन्। शक्तिमाया तामाङ, बीबीसी नुवाकोट। अन्तिम प्रसङ्ग खेलकुदको। निश्चित क्षेत्रमा लकडाउन खुकुलो बनाउन सरकारले हालै गरेको निर्णयको सूचीमा खेलकुद क्षेत्र नपरे पनि राष्ट्रिय खेलकुद परिषदले सुरक्षित रहेर अभ्यास गर्न सकिने भन्दै खुकुलो नीति लिएपछि केही खेलका अभ्यासहरू हुन थालेका छन्। केही खेलको प्रशिक्षण भने सरकारको पूर्ण स्वीकृतिपछि मात्रै थालिने बताइएको छ। प्रस्तुत छ हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको एक रिपोर्ट।
टेक्वान्डो खेलका प्रमुख प्रशिक्षक नवीन कुमार श्रेष्ठले कोटेश्वर डोजाङमा राष्ट्रिय खेलाडी सम्मिलित टोलीलाई नियमित प्रशिक्षण दिन थालेका छन्। कोरोना भाइरस संक्रमणको त्रासका माझ झण्डै 3 महिना लामो समय प्रशिक्षण बिना नै बिताएपछि उनले राष्ट्रिय खेलकुद परिषदसँग स्वीकृति लिएर प्रशिक्षण आरम्भ गरेका हुन्। सम्भावित नेसनल प्लेयरहरू र नेसनल प्लेयरहरू यहाँ पुग्यो। अब हामी कहाँ भयो, जस्तै अब सिसर डोजाङमा नोर्बुले गरिरहेको छ, अब पुलिसको पुम्से टोली पुलिस कहाँ गर्छ, आर्मीको आर्मी कहाँ गर्छ, अनि यहाँ सबै सेनिटाइजरदेखि लिएर हरेक कुरा मास्कदेखि लिएर सबै व्यवस्था छ हामी यहाँ अहिले। नियमित अभ्यास अनिवार्य मानिने खेलकुद क्षेत्रका खेलाडीहरू यति लामो समय लकडाउनमा बस्दा फिटनेसको चिन्ता जनाइरहेको पनि धेरै भइसक्यो। त्यसकारण सरकारको निर्देशन भए पनि फिटनेसको सवालमा थप खुकुलो पार्ने योजना अघि सारेको बताउँछन् राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल। सेप्टेम्बरसम्मको लगभग अन्तर्राष्ट्रिय टुर्नामेन्ट सम्पूर्ण गेमको बन्द छ। तर खेलाडीको के हुन्छ भने प्र्याक्टिस गरेन भने फिजिकल्ली फिट पनि हुँदैन, मेन्टल्ली फिट पनि हुँदैन। तर अब नेपाल सरकारले नगर भनिरहेको स्थितिमा हामीले त्यो सरकारको आदेशलाई उल्लङ्घन गर्न हामीले पनि मिलेन। त्यसैले हामीले के भनेका छौँ भने सुरक्षित संयमित रहेर बिस्तारै चाहिँ यसलाई अगाडि बढाउनुहोस् भनेर हामीले सबै संघहरूलाई निर्देशन दिएका छौँ। उनका अनुसार समूहगत खेल होइन, टेबल टेनिस, आर्चरी, ब्याडमिन्टन जस्ता एकल खेलको अभ्यास सुरुवाती चरणमा सम्भव छ। यस्ता खेल संघहरू अभ्यासको तयारीमा पनि देखिन्छन्। तर खेलाडीहरूमा कोरोना भाइरस संक्रमित भएमा कसले जिम्मा लिने हो भन्ने डर तिनका पदाधिकारीहरूमा देखिन्छ। नेपाल ब्याडमिन्टन संघका अध्यक्ष रामजी बहादुर श्रेष्ठ भन्छन्, गभर्मेन्टले त्यो गरेको छैन, अब जिम्मेवारी कसले लिने भन्ने एउटा अलिकति समस्या चाहिँ छ। सरकारले अस्ति सुरुमै हेर्नुहोस् भने अस्ति नै भन्नुभएको थियो मिलाउँदैछ। अब त्यो सबै अब ट्रेनिङ गर्न सकिन्छ। अब क्वारेन्टाइन कोर्स पनि 3 महिना भइसक्यो, त्यतिकै बसिआएपछि अब क्वारेन्टाइन कोर्स पनि एकदमै नेसनल बसिआ हुनाले पनि अब सुरु गर्दै गर्नुपर्छ जस्तो लाग्छ। सरकारले सञ्चालन गर्न नहुने क्षेत्रको सूचीमा खेलकुद क्षेत्रलाई राखेकोले वैधानिक रूपमै अभ्यास सञ्चालन गर्न कतिपय संघहरू तयार छैनन्। नेपाल क्रिकेट संघको गत हप्ता बसेको बैठकले अभ्यास अनुमतिको लागि राष्ट्रिय खेलकुद परिषदसँग आग्रह गर्ने निर्णय गरेको थियो। उक्त संघका सचिव अशोकनाथ प्याकुर्याल, गभर्मेन्टले वकिल गो हेड नभइकन त हामीले गर्न मिलेन। त्यसैले उहाँले हुन्छ यसो गरेर तिमीहरूले गर्न सक्छौ भनेर दिनुभयो भने चाहिँ अनि हामी ट्रेनिङको पार्टहरूमा केही गर्न सक्छौँ कि भन्ने हाम्रो कुरो छ। त्यसमा चाहिँ नेपालमा सबैभन्दा बढी सक्रिय मानिएको फुटबलको अवस्था झन् नाजुक छ। एन्फा कम्प्लेक्स क्वारेन्टिनमा राखिएको छ अनि देशको स्वीकृति मात्र होइन, फुटबल फेरि चलाउनु अगाडि विश्व फुटबल महासंघ फिफाले तोकेको मार्गदर्शनको पालना गर्न आवश्यक रहेको एन्फा अधिकारीहरू बताउँछन्। एन्फा महासचिव इन्द्रमान तुलाधर, ट्रेनिङमा अब प्लेयरको सेफ्टीका बारेमा उनीहरूले धेरै गाइडलाइनहरू पठाएको छ। ट्रेनिङ कसरी गराउनु पर्ने, कति हप्तामै उनीहरूको पिसिआर टेस्ट गराउनु पर्ने कुराहरू छ होइन। त्यो जम्मै सम्भावना सही हेर्नु पर्यो नि त। फेरि हामीले प्लेयर लिएर आउने गभर्मेन्टले पिसिआर टेस्ट नै नगराइदिने भने अप्ठ्यारो हुन्छ नि त। त्यसरी धेरै कुराहरू चाहिँ त्यो अब फिफाको गाइडलाइन छ, त्यो अनुसारको कामहरू हामीले सम्पन्न गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा छ नि त। थुप्रै खेलाडीहरूको सामूहिक संलग्नता रहने र हजारौं दर्शकहरू जोडिने भएकोले खेलकुद क्षेत्र चाँडै खुल्ने सम्भावना निकै कम देखिन्छ। त्यस निम्ति देशबाट कोरोना भाइरसको संक्रमण निर्मूल हुने समय पर्खिनु वा कतिपय राष्ट्रले अपनाएको जस्तै सावधानी अपनाएर खेल सञ्चालन गर्ने विकल्प नै कुर्नुपर्ने देखिन्छ। निरञ्जन राजवंशी, BBC, काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। ट्रम्प प्रशासनले भूतपूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले लेखेको एउटा पुस्तकको प्रकाशन रोक्नका लागि अन्तिम प्रयास गरिरहेको छ। युरोपियन युनियनको एउटा शीर्ष अदालतले गैर सरकारी संस्थाहरूमा विदेशी दाताबाट रकम ल्याउन रोक लगाउने एउटा हङ्गेरियन कानुन बदल गर्नुपर्ने फैसला सुनाएको छ। कोरोना भाइरस महामारीका कारण उत्पन्न गहिरो आर्थिक सङ्कटलाई रोक्नका लागि अर्थतन्त्रमा थप रकम प्रवाह गर्नेमा ब्रिटेन पछिल्लो देश बनेको छ। भारत सरकारका अधिकारीहरूले उत्तरी लद्दाख क्षेत्रमा चिनिया सैनिकसँग झडपमा सामेल भएका सबै भारतीय सैनिकहरूको विवरण दिएको बताएका छन्। र सन् 2010मा लन्डनमा एकजना पाकिस्तानी राजनीतिज्ञको हत्या गरेको आरोपमा पाकिस्तानको एउटा अदालतले 3 जना मानिसहरूलाई जन्मकैदको सजाय सुनाएको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पखमा आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।